के हो वी हेभ टु बिकम अ सन हामी चाहिँ के हुनुपर्छ परमेश्वरको पुत्र भएर जिउन सक्नुपर्छ तपाईँलाई थाहा छ हामी भन्छौँ नि हामी परमेश्वरको पुत्रहरू भनेर तर हामी परमेश्वरको पुत्र त कहिले पनि भिखारी हुँदैन मेरो छोराछोरीहरू छ मेरो छोराछोरी के हुन्छ पास्टर रविको छोरा पास्टर रविको छोराछोरी तर म उनीहरूलाई कहिले पनि चाहिँ उनीहरूले मेरो नाम लगेर चाहिँ उनीहरूले बदनाम नगरे बाल्टी नखाए त यसरी नहिँडे भनेर म आई मेक स्योर द्याट दे विल लिभ अ लाइफ लाइक माई सन्स एन्ड डटर्स म उनीहरूलाई यो निश्चित गराउन चाहन्छु कि उनीहरूले मेरो छोराछोरी जस्तै भएर उनीहरू के हुन सकोस् जीवन जिउन सकोस् आमेन हालेलुया अनि हामी डिसाइपल अनि त्यसपछिबाट के हो त हामी विश्वासी भयौँ विश्वासी भइसकेपछि अर्को स्तर के हो सन है चाहे तपाईँ फिमेल बडीमा होस् चाहे मेल बडीमा होस् हामीहरू उहाँमा के हौँ उहाँका सन्तानहरू हौँ उहाँका पुत्रहरू हौँ पुत्रले मात्रै अधिकार पाउँछ पुत्रले मात्रै के पाउँछ अधिकार पाउँछ आमेन हालेलुया विश्वासीले विश्वास गरेर विश्वासको प्रतिफल पाउन सक्छ भने पुत्रले के पाउँछ अधिकार पाउँछ हामी चाहिँ परमेश्वरको राज्यमा भिखारीहरू होइन माग्नेहरू होइन तर परमेश्वरको राज्यमा परमेश्वरको वचनले दिनुभएको प्रतिज्ञाहरूमाथि के हो अधिकार गर्ने व्यक्तिहरू हो आमेन यदि तपाईँले कुनै कुरामा अधिकार गर्न सक्नुभयो भनेदेखि तपाईँ क्रिस्चियन होइन तपाईँ परमेश्वरको सन्तान भएर जिउन सक्नुहुन्छ आज थुप्रै क्रिस्चियन छ है उनीहरूको मण्डलीको नामहरू पनि थुप्रै छ अनि चर्चको नामहरू थुप्रै छ क्रिस्चियनहरू भेला हुन्छन् तर पुत्रहरू भेला हुँदैनन् प्रिय पुत्रहरूले के गरिरहेछन् परमेश्वरको राज्यको प्रतिज्ञालाई अधिकार गरिरहेछन् आमेन आमेन हालेलुया भइसकेपछि के हो अब डिसाइपल हुने कसको डिसाइपल हुने प्रभु येशू ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्थ्यो तर प्रभु येशू ख्रीष्ट कहिले पनि सदुकी र फरिसीको डिसाइपल हुनु भएन कहिले पनि शास्त्रीको डिसाइपल हुनु भएन प्रभु येशू ख्रीष्टको बेलामा ठुलो शास्त्रीहरू थिए विद्वानहरू थिए विज्ञहरू थिए शास्त्रहरू खलपै खाएको व्यवस्थाहरू खलपै खाएको मानिसहरू थिए तर प्रभु येशू ख्रीष्ट कहिल्यै पनि चाहिँ उनीहरूको चेला हुनु भएन प्रभु येशू ख्रीष्ट कसको चेला हुनुभयो पिताको चेला हुनुभयो पिताले जे गर्नुहुन्छ परमेश्वर पिताले जे गर्नुहुन्छ त्यही कुरो नै के गर्नुभयो पुत्रले गर्नुभयो यसोले गर्नुभयो पिताको इच्छा पुरा गर्नु नै मेरो के हो भोजन हो आमेन द्याट हाउ आई लिभ भनेको अर्थ के हो पिताले गर्नुभएका कुरा पिताको मनमा भएको कुरालाई इच्छालाई पुरा गरे भनेदेखि आई क्यान लिभ म बाँच्न सक्छु आमेन मानिस रोटीले मात्र बाँच्दैन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले मानिस के हुन्छ बाँच्दछ यसले भन्न चाहनुभएको कुरो के हो त पिताले जे गर्नुहुन्छ म त्यही गर्छु पिताको इच्छा पुरा गर्नु नै के हो त मेरो भोजन हो है भन्ने मतलब मलाई रोटी खानु पर्दैन भनेको होइन खानुपर्छ तर मैले जतिसुकै खाए पनि बेस्ट अफ द बेस्ट मिल बेस्ट अफ द बेस्ट फुड संसारमा तपाईँले खानुभयो भने जबसम्म तपाईँले परमेश्वर पिताको इच्छा पुरा गर्नुहुन्न नि यु विल स्टिल हङ्गर यु विल रिमेन हङ्ग्री तपाईँ जहिले पनि भोको जहिले पनि के नपुगेको खानु त खाए तर सेटिस्फाई छैन आज मण्डलीमा त्यही अवस्था छ मण्डलीमा खाइरहेछ प्रार्थना गरिरहेछ आराधना गरिरहेछ गीत गाइरहेछ म्युजिक बजाइरहेछ तर नट सेटिस्फाइड वाट्स रङ गलत चाहिँ के हो त नपुगेको चाहिँ के हो त दे आर डुइङ एभ्री एक्टिभिटिज है मिसनमा जाने नाच्ने गाउने ठुलो सभा गर्ने सङ्गति गर्ने गरिरहेछ तर नट सेटिस्फाइड किनभनेदेखि दे आर फर्गटन वाट दे उनीहरूले एउटा कुरो बिर्सेको छ त्यो के हो पिताको इच्छालाई पुरा गर्ने जुन दिन पिताको इच्छा उनीहरूले पुरा गर्छ नि त्यो दिन उनीहरू के भन्छ डिसाइपल भन्छ त्यो दिन उनीहरू के भन्छ डिसाइपल भन्छ डिसाइपल हुनु भनेको तपाईँ ट्रेनिङमा गएर डिसाइपल गर्न सक्नुहुन्न यु विल नेभर बी द डिसाइपल इन ट्रेनिङ्स एन्ड द बाइबल स्कुल्स डिसाइपल हुनु भनेको के हो तपाईँको बाउले जे गर्दैछ नि यु वाच हिम पावलले के गर्नुभयो तिमोथीलाई चेला गर्नुभयो हैन अनि तिमोथीलाई के गर्नुभयो पावलले निर्देशन दिनुभयो किन निर्देशन दिनुभयो किनभने तिमोथीले पावलले गरेको हरेक एक्टिभिटिजलाई के गरेको थिए हेरेका थिए जाँचेको थिए तपाईँ आज 6 जना मात्रै हुनुहुन्छ तर तपाईँको आत्मिक बुवाले तपाईँको बाउले मण्डलीमा के गर्दैछ भनेर तपाईँ हेर्नुहोस् जाँच्नुहोस् हाउ इज हि लिभिङ उहाँको जीवन कस्तो छ उहाँले के गर्दै हुनुहुन्छ कसरी पढाउँदै हुनुहुन्छ कसरी उहाँको डेडिकेसन के हो तपाईँको लागि के गर्दै हुनुहुन्छ जुन दिन तपाईँ त्यो गर्नुहुन्छ नि देन यु बिकम योर फादर्स डिसाइपल आमेन आमेन हालेलुया त्यसपछिबाट जब तपाईँ डिसाइपल बन्नुहुन्छ नि डिसाइपलले के पाउँछ
अघि विश्वासीले आशिष पायो, पुत्रले अधिकार पायो, चेलाले के पाउँछ? चेलाको काम के हो त? एलिसाले कसको सेवा गरे? एलियाको सेवा गरे। प्रभु येशूले कसको सेवा गर्नुभयो? पिताको सेवा गर्नुभयो। भनेपछि डिसाइपलको काम के हो त? ट्रेनिङमा सर्टिफिकेट लिइसकेपछि के भन्छ? म पनि बजाउन आउँछ, मलाई आराधना गर्न दिएन, मलाई पुलपिटबाट बोल्न दिएन, मलाई सञ्चालन गर्न दिएन, है, मलाई प्रार्थनामा अगुवाई गर्न दिएन, मलाई प्रभु भोजको सेवकाई गर्न दिएन। डिसाइपलले कहिले पनि मान्दैन, कहिले पनि डिसाइपलले, चेलाले कहिले पनि मान्दैन। चेलाले जबसम्म आफ्नो गुरुले आफ्नो बुवाले दिँदैन नि तबसम्म उसको काम के हो? पछ्याइरहने, फलो गरिरहने, पछ्याइरहने। जुन दिन आफ्नो गुरुले आफ्नो बुवाले चाहिँ ल बाबु तिमीले यसो गर त भनेर भनिसकेपछि जब उसले गर्छ नि, उसले के दिँदैछ? बाउले आफ्नो हृदयभित्रबाटको कुराहरू के गर्दैछ? चेलालाई दिँदैछ, छोरालाई दिँदैछ। भनेदेखि बाउको हृदयभित्रको कुरा चाहिँ के हो त? अब परमेश्वरले अब्राहमलाई के गर्नुभयो? भन्नुभयो तँ के हुनेछस्? सारा जातिको के हुनेछस्? पिता हुनेछस्। I mean, you will become, you are the father of multitudes. भनेपछि सारा जाति कहाँ छ त? जाति भनेको के हो? अझ अङ्ग्रेजी बाइबलमा के लेखेको छ भने all you will be the father of the nations भनेर भन्छ। जाति भनेको चाहिँ हामी चाहिँ यता के हो? नेपाली भयो, यता क्षेत्री भयो, यता बाहुन भयो, यता गुरुङ भयो। भन्छ नेपालीको मनमा, नेपालीको दिमागमा जाति भन्ने चाहिँ के हो त? हामी गुरुङ जाति, हामी राई जाति, हामी मगर जाति भन्ने मात्रै छ। तर परमेश्वरको हृदयमा, परमेश्वरको मनमा जाति भनेको के हो त? यो गुरुङ, मगर, नेपाली, क्षेत्री, बाहुन होइन। परमेश्वरको मनमा भनेको जाति भनेको के हो? नेसन्स। You will be the father of nations भनेको चाहिँ राष्ट्रको तिमी के हुनेछौ? पिता हुनेछौ। आमेन, हालेलुया। भनेपछि परमेश्वरले त्यो राष्ट्रको लागि दिनुभएको छ, बाउलाई दिनुभएको छ, फादरलाई दिनुभएको छ। आमेन। जुन दिन हामी चेला भएर, एउटा पुत्र भएर बाउको सेवामा आउँछौँ, बाउको अधीनतामा आउँछौँ, बाउलाई पछ्याउँछौँ भनेदेखि परमेश्वरले के गर्नुहुन्छ? ए तपाईँलाई आशिष होइन कि? तपाईँलाई आशिष होइन? आशिष त सबैले पाउँछ। आशिष त उता तल्लो घरको मान्छेले पाएको छ, बाटोमा हिँड्ने मान्छेले पाएको छ। हेर्नुहोस् न, आशिष त मेरो साथीहरू है, मेरो साथीहरू करोड रुपियाँको बाहेक, करोडभन्दा मुनिको त कुरै गर्दैन है। जबकि उनीहरूको करोड रुपियाँ भन्ने बित्तिकै मलाई दिएको छ, मेरो आँखा त्यसो गर्नुपर्छ है। भनेपछि म आशिषित भएँ कि उनीहरू आशिषित भयो? त्यो रुपियाँ पैसा नै आशिष हो भनेदेखि म आशिषित भएँ कि उनीहरू आशिषित भए? उनीहरू आशिष भयो नि। हामी म एउटा टाटा नेक्सन गाडीमा चढ्छु, हेर्नुहोस् मेरो साथीहरू मित्सुबिसीमा चढ्छ, 2 करोडको गाडीमा चढ्छ है। मेरो 42 लाखको गाडी हो, मेरो साथी 2 करोडको गाडीमा चढ्छ। यदि गाडी नै आशिष हो भनेदेखि को आशिषित हो? मेरो साथी अन्य जाति साथीहरू आशिषित हो। आशिष परमेश्वरले सबैलाई दिनुहुन्छ, तर अधिकार चाहिँ परमेश्वरले अन्य जातिलाई दिनुहुन्न। अधिकार चाहिँ परमेश्वरले उहाँका पुत्रहरूलाई दिनुहुन्छ। आमेन, हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि अब जब चेला भएर बाउको सेवा गर्छ नि, बाउले चाहिँ के गर्नुहुन्छ? राज्य दिनुहुन्छ, किङडम दिनुहुन्छ है। किङडम बिलोङ्स टु द फादर। किङडम चाहिँ कसको? परमेश्वरको राज्य। तर यो त्यत्तिकै पाइँदैन, गफमा पाइँदैन। देयर इज अ प्रोटोकल। त्यहाँनिर एउटा के छ? परमेश्वरको वचनमा पछ्याउनु पर्ने सिद्धान्त छ। आज जसरी तपाईँहरू यहाँनिर आउनु भएको छ, यो रिट्रिटमा आउनु भएको छ, मेरो मनमा यहाँ आउने बित्तिकै मेरो मनमा लागेको कुरो चाहिँ के भनेदेखि यो जवान अवस्थाहरूमा तपाईँले जसरी जुन डिसिसन लिनुपर्छ। मलाई एउटा घटना यहाँ आउँछ, घटना याद आउँछ रुथको किताबबाट। म तपाईँलाई आज केही कुरा बताउँछु। त्यो मेरो प्र्याक्टिकल लाइफ पनि हो र मलाई लाग्छ कि परमेश्वरको आत्माले तपाईँहरूसँग आज व्यवहार गर्नुभएको होस् र परमेश्वरले आजको दिनमा तपाईँलाई टर्निङ पोइन्ट दिनुभएको होस्। म सबै किताब त पढ्न सक्दिनँ, तर त्यहाँबाट 1-2वटा कुराहरू म तपाईँलाई बताउन चाहन्छु। रुथको किताब सायद तपाईँले पढ्नुभएको छ होला। त्यहाँनिर रुथ भन्ने एकजना स्त्री छ, अनि रुथ चाहिँ आफ्नो सासू ससुरासँग बेथलेहेमबाट कहाँ गएको थिए? मोआबमा गएको थिए। बेथलेहेम भनेको अर्थ चाहिँ द हाउस अफ ब्रेड, जहाँनिर चाहिँ प्रशस्त, एबन्डेन्ट, प्रशस्तताका कुराहरूले देखाउँदछ। बेथलेहेम भनेको चाहिँ हाउस अफ ब्रेड, जहाँनिर खानेकुराहरू प्रशस्त छ, कुनै पनि कुराहरूको कमी हुँदैन। त्यो बेथलेहेम चाहिँ को त? परमेश्वरले उहाँका मानिसहरूलाई, दाउदलाई परमेश्वरले बेथलेहेमबाट ल्याउनु भयो, यिशैलाई परमेश्वरले बेथलेहेममा राख्नुभयो है। अनि त्यसपछि एउटा परमेश्वरले यसुलाई पनि के गर्नुभयो? बेथलेहेममै ल्याउनुभयो।
है। बेथलेहेमको ठुलो घटना छ, ठुलो कहानी छ, ठुलो स्टोरी छ, त्यसको ठुलो रहस्य छ। तर अहिलेलाई यति मात्र याद गर्नुहोस्, बेथलेहेम भनेको यो हाउस उनीहरूलाई परमेश्वरले के गर्न चुक भयो है। एलिमेलेक र नाओमीलाई रुथको सासू र ससुरालाई परमेश्वरले के गर्नुभएको थियो, बेथलेहेममा राख्नुभयो। तर त्यहाँ अनिकाल भएको कारणले, लकडाउन भएको कारणले, त्यहाँ केही समयको कारणले है उनीहरू आत्तिएर कहाँ गए, मोआबमा गए। मोआब भनेको अर्थ के हो, वाट फादर। मोआब भनेको अर्थ चाहिँ के हो त, कस्तो खालको बाउ है। मोआब चाहिँ कहाँबाट जन्मेको त, लोत र लोतको छोरीहरूको सम्बन्धबाट जन्मेको है। लोतले चाहिँ के गरे है, छोरीहरूसँग सम्बन्ध राखेर के गरे, त्यहाँनिर छोरा जन्मे। अब त्यसपछिबाट अब लोतको छोरीलाई त्यो छोराले सोधे है, ए आमा मेरो बाउ को भनेर भन्दाखेरि को त्यो लोत हो है। अनि त्यही तपाईँको बाउ को भने भन्दाखेरि मेरो बाउ पनि त्यही नै हो। ए मेरो बाउ पनि त्यो, तपाईँको बाउ पनि कस्तो खालको बाउ है। वाट फादर, डिसिसन लिन नसक्ने, निर्णय गर्न नसक्ने है। अनि त्यसपछिबाट उसको जीवनमा भिजनै केही पनि छैन। म भन्ने बित्तिकै के हो, वाट फादर। अब एलिमेलेक र नाओमी कहाँ गए, बेथलेहेमबाट मोआबमा गए। मोआबमा जाँदाखेरि अब एलिमेलेक र नाओमीको दुईजना छोराहरू थिए, किलोन र महलोन है। किलोन र महलोन अनि उनीहरूको दुईजना उनीहरूको वाइफहरू पनि थिए। अब त्यसपछिबाट त्यो उनीहरू बेथलेहेमबाट उनीहरू मोआबमा गइसकेपछि एलिमेलेक भनेको अर्थ चाहिँ के हो, गड इज किङ। तपाईँले याद गर्नुहोस्, बेथलेहेम हाउस अफ ब्रेड, मोआब भनेको वाट फादर, कस्तो खालको बाउ, अनि एलिमेलेक भनेको के हो, गड इज किङ। बाउ चाहिँ को हो, गड इज किङ, जसले चाहिँ के गर्नु छ, ईश्वरीय क्षमतामा शासन गर्न सक्छ। He doesn't rule like a worldly king. संसारमा भएको राजाहरूले जस्तै गरेर उसले शासन गर्दैन। तर के गर्छ, ऊ राजा हो, उसले शासन कसरी गर्छ, ईश्वरीय तरिकाले गर्छ, परमेश्वरको विधिद्वारा गर्छ, परमेश्वरको निर्णयहरूद्वारा गर्छ। तर ऊ अब कहाँ गयो, मोआबमा गयो। ठिक छ। अब नाओमी भनेको के हो, माई डिलाइट। माई डिलाइट भनेको स्विटनेस। उसमा ऊ बोल्दाखेरि यति अनुग्रहको कुराहरू आउँछ, उसमा यति विजडम छ है। उसले त्यहाँनिर सबै कुराहरू जस्तो सुकै अवस्थालाई पनि के गर्न सक्छ, ह्यान्डल गर्न सक्छ। कडाभन्दा कडा सिचुएसनलाई पनि के गर्न सक्छ, उसले ह्यान्डल गर्न सक्छ। म मेरो मण्डलीमा मेरो छोराहरूलाई म के भन्ने गर्छु भने, सफलता भनेको त्यो जुन सफलता चाहिँ कठिनाइको अवस्थाहरूमा सबैभन्दा गाह्रो अप्ठ्यारो अवस्थालाई तपाईँले सजिलैसँगले ह्यान्डल गर्न सक्नुहुन्छ नि, सफलता चाहिँ त्यो सफलता। सजिलै सबै कुरा मिलेको बेलामा तपाईँले यो गरे भनेर भन्नुहुन्छ नि, मेरो लागि त्यो केही पनि होइन, नथिङ। अप्ठ्यारो अवस्थामा, कठिनाइको अवस्थामा, लकडाउनको समयमा परमेश्वरमा स्थिर भएर देखाउनुहोस् न। 6 महिना भइसक्यो, कतिजना त चर्चै आउनु छोडिसक्यो, बिर्सिसक्यो, गीत पनि गाउनु बिर्सिसक्यो है। जयमसी भन्न पनि भुलिसके कतिजनाले लकडाउनको कारणले। त्यही त हो सफलता। यो लकडाउनको बेलामा तपाईँ एक्लै बसेर, हिजो मण्डलीमा सबैले गाएको बेलामा गाउनु त सजिलो छ नि होइन। सबै नाचेको बेलामा मण्डलीमा गिटार बजाइदियो भने त नाच्नु त सजिलो छ नि, ड्रम बजाइदियो भने। तर तपाईँ एक्लै भएर कोठामा नाचेर परमेश्वर प्रशंसा गरेर देखाउनुहोस् त। एक्लै भएर घुँडा टेकेर रोएर घरमा प्रशंसा प्रार्थना गरेर देखाउनुहोस् त। त्यो पो हो त्यो सफलता है। सबै कुराहरू मिलेको बेलामा, सबै कुराहरू सजिलो भएको बेलामा ए म गर्न सक्छु, म जिउन सक्छु भन्ने कुरा त तपाईँले गरेको केही पनि होइन। मेरो लागि इट्स नथिङ, मेरो लागि जेरो हो। तर अप्ठ्यारो अवस्थामा, केही पनि नभएको अवस्थामा चाहिँ डिलाइट भएर, परमेश्वरमा आनन्द गरेर है, सबै कुराहरू मिठाससँगले गरेर तपाईँ देखाउनुहोस् त। त्यो डिलाइट चाहिँ कसमा थियो, नाओमीमा थियो। ऊ कहिले पनि आत्तिएन, ऊ कहिले पनि चाहिँ नाओमी कहिले पनि चाहिँ उसले इन्कार गरेन होइन। त्यसपछि एउटा महलोन उसको छोरा थिए। महलोनको अर्थ के हो, म्यान अफ सिकनेस है। महलोन भनेको चाहिँ के हो त, म्यान अफ सिकनेस। मण्डलीमा तपाईँ गीत गाउनुहुन्छ, प्रशंसा गर्नुहुन्छ है, अनि हेर्नुहुन्छ, नाच्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर तपाईँको दिमाग चाहिँ के सिक छ। तपाईँले एउटाको उन्नति देख्न सक्नुहुन्न। तपाईँ चर्चमै जानुहुन्छ,
तपाईँ मण्डलीभित्र प्रचार गर्दै गर्दाखेरि हामीले परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, धन्यवाद प्रभु, प्रभु धन्यवाद भनेर तपाईँ भन्नुहुन्छ है। अनि मण्डलीमा सुन्दै गर्दा प्रेमले रिस गर्दैन, प्रेमले हरिस गर्दैन, प्रेमले डाहा गर्दैन, प्रेमले एउटाले अर्कोलाई सच्याउँछ, यस लर्ड आमेन लर्ड भनेर भन्नुहुन्छ। तर मण्डलीदेखि बाहिर गइसकेपछि तपाईँले आफ्नो भाइलाई अघि सँगै आमेन भनेको भाइलाई गएर अङ्गालोमा मारेर भाइ आई लभ यु भनेर भन्न सक्नुहुन्छ? हजुर सक्नुहुन्छ? हिजोको मेरो घटना बताउँछु। मेरो घरमा मेरो प्र्याक्टिकल लाइफ हो। मैले तपाईँलाई बताउँदा केही पनि हुँदैन, किनभने हामी मानिस छौँ, हामी यसरी नै जिउँछौँ है। तर प्रभुमा भएको कारणले गर्दाखेरि हामी पुरा आउनु रहेछौँ हामी। हाम्रो मेरो र मेरो श्रीमतीको बिचमा हिजो अलिकति भनाभन भयो, अनि नानीहरू पनि त्यही थियो। मैले भन्दै थिएँ ठिकै छ, तिमीले यो भन्ने कुरालाई तिमीले यसरी भने पनि हुन्छ, यो तरिकाले भने पनि हुन्छ है। वाइ कान यु से दिस, तिमीले किन यसरी भन्न सक्दैनौ है? तर किन एट्याकिङ गर्ने हिसाबले भन्छौ? नभन न त्यसरी, किनभने म्यानेजमेन्ट भन्ने कुराहरू त्यो कुराको होइन है। हामी वी क्यान बी ग्रेसियस, हामी ग्रेसियस पनि त हुन सक्छौँ नि, अनुग्रह पनि त गर्न सक्छौँ नि भने मैले भन्दै थिएँ। मम्मीलाई त्यो कुरा मन परेन। मम्मीलाई मन नपरिसकेपछि अब मैले पनि अलिकति चर्को छोडेर हकारेर मैले भनेँ है। अनि त्यसपछि हामी दुईजना रिसायौँ। रिसाइसकेपछि अब प्रार्थना गर्ने बेलामा सबै बेलुका त फेरि प्रार्थना गर्नु पऱ्यो है। प्रार्थना गर्ने बेलामा नानीले भन्यो, छोरीले भन्यो, जो धेरै रिसाउनु भएको छ उसले प्रार्थनामा अगाडि गर्नुहोस् भनेर भन्यो है। अनि दुईजना अब चुपाचुप है, केही पनि छैन। अनि त्यो भनिसकेपछि अब म पनि चुप्प लागेर गएर बसेछु, मम्मी पनि चुप्प लागेर बसेछ। अनि फेरि बाबुले भनेदेखि छिटो गर्नुहोस् न, जो धेरै रिसाएको छ उसरी प्रार्थना गर्नुहोस् भनेर भन्यो है। अनि त्यसपछि अब ल अब तपाईँहरू दुईजनाले गर्नु भएन, आँखा खोल्नुहोस्, मलाई हेर्नुहोस् भनेर मेरो छोरीले कमान्ड गर्यो। त्यसपछिबाट है, ल बाबा तपाईँ घरको फादर हो, तपाईँ घरको ठुलो मान्छे हो है, तपाईँले मम्मीलाई आई लभ यु बुढी भनेर भन्नुहोस् भनेर भन्यो। हेर्नुहोस् है, सजिलो भएको बेलामा म सजिलै आई लभ यु हनी सजिलोसँगले भन्न सक्छु। तर हिजो बेलुकी मलाई नानीहरूको सामुन्नेमा त्यो अवस्थामा मलाई आई लभ यु बुढी भनेर भन्नु यति गाह्रो भयो, यति गाह्रो भयो। अनि रियली टेलिङ यु है, मैले साँच्चै नि तपाईँलाई भन्दैछु त्यो अवस्थाहरूलाई ह्यान्डल गर्न सक्नु भनेको चाहिँ के हो त? तपाईँ र मेरोमा भएको यो क्षमता हो जुन चाहिँ अनुग्रहको कारणले मात्रै आउँछ। फाइनल्ली वी डिसाइडेड है, हामीले एउटाले अर्कोलाई मैले आई लभ यु बुढी भनेर भने, अनि त्यसपछि एउटा मेरो श्रीमतीले पनि आई लभ यु बुढा भने, अनि त्यसपछि एउटा हामीले एकअर्कालाई सरी भनेर हामीले के भन्यौँ, क्षमा मागेर फेरि प्रार्थना गऱ्यौँ है। हेर्नुहोस्, तपाईँले मण्डलीमा आई लभ यु लर्ड भनेर भन्न सजिलो छ है। तपाईँ बाहिर गइसकेपछि तपाईँ गर्न सक्नुहुन्छ, कठिनाइ अवस्थामा भन्न सक्नुहुन्छ। त्यो के हो? म्यान अफ सिकनेस। महालन भनेको के हो? म्यान अफ सिकनेस। उसको दिमागमा नै नकारात्मक कुराहरू छ, उसको दिमागमा नै के छ? सकारात्मक कुराहरू छैन। ऊ मण्डलीमा आउँछ, वचन सुन्छ, प्रार्थना गर्छ, आराधना गर्छ, तर चेन्ज भइहाल्छ है। कहिले पनि उनीको हुन सक्दैन। उसले एउटाको उन्नति देख्न सक्दैन, एउटाले प्रचार गरी देख्न सक्दैन, एउटाले गिटार बजाएको देख्न सक्दैन, अर्कोले राम्रो कुर्ता सुरुवाल लगाएको देख्न सक्दैन, अर्कोले राम्रो गाडी चढेको देख्न सक्दैन। इफ यु आर द म्यान अफ सिकनेस इन द हाउस अफ द लर्ड, यु विल नेभर एभर इनहेरिट द किङडम अफ गड। यदि तपाईँमा महलोनको जस्तै क्यारेक्टर छ र तपाईँ सिक हुनुहुन्छ, वचन त सुनिराख्नु भएको छ, प्रचार त गरिराख्नु भएको छ, आराधना त गरिराख्नु भएको छ, सबै कुरा गरिराख्नु भएको छ, तर इफ यु आर द सिक इन यर माइन्ड, त्यही कारण त पावलले भन्छ रिन्यू यर माइन्ड, तिम्रो मनलाई के गरेर परिवर्तन गर। आऊ म प्रार्थना गरेर तिम्रो मनलाई निको पारिदिन्छु भनेर पावलले कहीँ पनि भनेको छैन। तपाईँको शरीरमा भएको रोगलाई निको पार्न सकिन्छ। परमेश्वरले तपाईँले प्यारालाइजबाट निको पार्न सक्नुहुन्छ, क्यान्सरबाट निको पार्न सक्नुहुन्छ, तर तपाईँको मनलाई चाहिँ तपाईँ आफै नै परिवर्तन गर्नुपर्छ। इट क्यानट बी हिल्ड, इट क्यान बी चेन्ज, इट क्यान बी रिन्यू। यसलाई प्रोग्रामिङ गर्नुपर्ने हुन्छ, यसलाई नयाँ इन्स्टल गर्नुपर्ने हुन्छ हैन। हालेलुया। त्यसपछिबाट अर्को छोरा, म छोटो छोटोमा जाँदैछु। अर्को चाहिँ के हो त? किनन। किनन भनेको के हो? हेर्नुहोस् है, बाउको नाम के हो? गड इज किङ। ईश्वरीय तरिकाले के गर्नुहुन्छ? शासन गर्नुहुन्छ। आमाको नाम के हो? डिलाइट, स्विटनेस, एकदमै राम्रो जोडी। तर छोराहरू कस्तो भयो त? म्यान अफ सिकनेस।
है नेगेटिभिटी नकारात्मक कुराहरूले भरिएको। त्यसपछिबाट खिलन भनेको के हो? कमिङ टु एन इन्ड है। जे कुरा छ उसकोमा स्वाहा पारिहाल्छ है, बढ्नै दिँदैन, हुर्कनै दिँदैन। तपाईँले लगेर लाखै रुपियाँ हातमा हालिदिनुहोस् न है, 10 दिन पनि टिक्दैन। बाउले जे कुरो गरेको छ उसले कहिले पनि अगाडि बढाउन सक्दैन है। उसले के गर्न खोज्छ? रिस्क गर्छ, आरिस गर्न खोज्छ। तपाईँले उडोपुत्रको घटना थाहा छ? हजुर, उडन्ते पुत्रको घटना थाहा छ है? कान्छो छोराले के गरे? बाउमा भएको सम्पत्तिबाट आफूले पाउने हिस्सा के गरे? मागेर है। त्यसपछि उसले के गरे? उसले इन्क्रिज गरे, वृद्धि गरे, मल्टिप्लाई गरेन। उसले के गरे? इन गरे, स्वाहा पारे, सिद्धिए है। द्याट्स द सेम क्यारेक्टर। खिलन भनेको सेम क्यारेक्टर। जे कुरो तपाईँमा आउँछ तपाईँले वृद्धि गर्न सक्नुहुन्न। परमेश्वरलाई धन्यवाद दिनुहोस्। परमेश्वरको जनहरू तपाईँको रिट्रिटमा आएर परमेश्वरको वचनबाट तपाईँलाई ज्ञान र बुद्धि, दान, वरदान, अगमबानीका कुराहरू परमेश्वरको जनहरूले बोलेर जान्छ। तर यो एउटा कुरो चाहिँ च्यालेन्जेस चाहिँ के हो त? क्यान यु मल्टिप्लाई दिस इन योर लाइफ? तपाईँको जीवनमा बोलिएका कुराहरू, रिट्रिटमा तपाईँको जीवनमा लगानी गरिएका कुराहरू के तपाईँले मल्टिप्लाई गर्न सक्नुहुन्छ? कि यहाँबाट सिद्धिएपछि पोखरामा गएको एकदम राम्रो भयो, लकडाउनमा पनि हामी पोखरामा गएर आयौँ, एकदम राम्रो लेक साइड तपाईँ पहिलोचोटि आउनु, कतिजना पहिलोचोटि पोखरा आउनु भएको छ होला होइन है। तपाईँले पोखराको ब्युटिनेसको बारेमा तपाईँले 10 जना साथीहरूलाई भन्न सक्नुहुन्छ है। दे विल बी इन्करेज टु कम टु पोखरा अगेन है। उहाँहरूले चाहिँ मलाई पनि लैजान भन्ने भन्नुहुन्छ। तर यो रिट्रिटमा तपाईँको जीवनमा परमेश्वरको जनले हालिदिनु भएको दान, वरदान, ज्ञान र अगमबानी र वचनको कुरालाई तपाईँले 10 जनालाई भन्न सक्नुहुन्छ? हजुर, के आशिष पायो रिट्रिटमा भन्दा त खाना मिठो, त्यो लेफ्ट माछा यति मिठो, पोखराको माछा त माई गुडनेस। यु क्यान टक अबाउट अल दोज थिङ। तपाईँलाई कसैले भन्नु पर्दैन। मैले नभनै यो कुरो चाहिँ भने पनि तपाईँले भन्नुहुन्छ। तर तपाईँको जीवनमा परमेश्वरले दिनुभएको दान, वरदान, ज्ञान र बुद्धिका कुराहरू, यो रिट्रिटमा परमेश्वरको आत्माले तपाईँको जीवनमा दिनुभएका कुराहरू क्यान यु सेयर टु 10 पिपल? अरू 10 जना मानिसहरूलाई गएर मल्टिप्लाई गर्न सक्नुहुन्छ? हजुर, हैन? सक्नुहुन्छ? प्रेज गॉड। परमेश्वरलाई धन्यवाद भइहोस्। तपाईँहरू पहिलो जवानहरू हुनुहुन्छ जसले सकिन्छ भन्दै हुनुहुन्छ। भन्नु त सजिलो छ, तर गएर गर्नु फेरि के हुन्छ? च्यालेन्जिङ हुन्छ, गाह्रो हुन्छ होइन। खिलेर के थियो? त्यस्तै नै थियो है। गॉड इज किङ। उसको बाउले परमेश्वरका कुराहरूद्वारा उसलाई जे कुरा दिन्थ्यो फिनिस है। आमाले जस्तो सुकै अवस्थामा पनि उनीहरूलाई, अनिकालको अवस्थामा पनि उनीहरूलाई ह्यान्डल गरेर राख्थ्यो नि। तर जब खिलिनको जीवनमा आउँथ्यो नि, फिनिस, मल्टिप्लिकेसन छैन। अनि तपाईँको जीवनमा परमेश्वरको जनहरूले लगानी गर्नुभएका कुराहरू मल्टिप्लाई भएन भने परमेश्वरको राज्य वृद्धि हुन्छ रहेछ? कसले गर्ने? अब सर बाँच्नुभएदेखि है परमेश्वरको अनुग्रहमा अब 30 वर्ष बाँच्नु होला है। म बाँचेँ भने सायद अब म पनि सँगसँगै 30 वर्ष बाँच्नुला। त तपाईँ बाँच्नुभयो भने कति वर्ष बाँच्नुहुन्छ? म अब 30 वर्ष बाँच्छु। म 52 वर्ष पुगेँ। सर मभन्दा कति पुग्नु थाहा छैन होइन। तर अब सर 30 वर्ष बाँच्नु र 30 वर्षमा पनि म यही कुराहरू कराएरै भन्छु, हपारेरै भन्छु है, प्रचार गरेरै छोड्छु है। म आइसियुमा राखेछ भने पनि अक्सिजन निकालेर म प्रचार गरेरै छोड्छु। आमेन। म कहिले पनि म डराउँदिनँ। म परमेश्वरको वचनबाट बोल्न र प्रचार गर्न म कहिले पनि डराउँदिनँ। हिजो पनि म त्यस्तै थिएँ, आज पनि त्यस्तै छु र अझै पनि म गर्छु। जुन दिनसम्म म डेथ बेडमा पनि हुन्छु भनेदेखि तपाईँ कति वर्ष बाँच्नुहुन्छ? यो डिसाइड, तपाईँ आफै डिसाइड गर्नुहोस्, ठिक छ? होइन। त्यसपछिबाट हामी त्यहाँ देख्छौँ खिलोन है। खिलोन भनेको के हो? द इन्ड। म्यान अफ फाइनालिटी। जस्तो सुकै कुराहरू उसको जीवनमा आए तापनि उसले के गरिदिन्छ? फिनिस गरिदिन्छ। उसलाई फिनिस गर्ने केही पनि गर्दैन। तपाईँ कतिजना हुनुहुन्छ प्रार्थना गर्नुहुन्छ प्रार्थनाको आमेन भन्ने, कहाँनिर आमेन भन्ने थाहा हुन्छ नि? अप्ठ्यारो हुन्छ नि होइन? फिनिस गर्नै आउँदैन। आराधना गरेर कहाँनिर आउँछ भन्ने थाहै हुँदैन। तर खिलोनको हातमा दिनुहोस्, हिउँ फिनिस। तपाईँले यस्तो मान्छे देख्नु भएको छ मण्डलीमा
है। मेरो सेवकाईमा मैले धेरै देखेको छु। 1997 सालदेखिको मेरो सेवकाईमा नेसनली इन्टरनेसनली है मसँग थुप्रै मानिसहरू आए, थुप्रै मानिसहरू गए, थुप्रै पास्टर्सहरू आए, थुप्रै पास्टर्सहरू गए है। बिकज दे क्यानट ह्यान्डल दिस। जुन कुराहरू परमेश्वरले तपाईँ र मेरो जीवनमा दिनुभएको छ नि, त्यो सबैले ह्यान्डल गर्न सक्दैन है। सबैले ह्यान्डल गर्न सक्ने भएदेखि त आज नेपालमा नेपाल क्याम्पस सोसाइटीले कति वर्ष अगाडि सबैजनालाई सुसमाचार सुनाएर कति मण्डलीहरू बनाइसकेको है। अहिले त नेपाल त क्रिस्चियन देशै भइसक्नु पर्ने हो, राष्ट्र नै भइसक्नु पर्ने हो। तर सबैले ह्यान्डल गर्नु सक्दैन, यो ग्यारेन्टी पनि छैन कि सबैले ह्यान्डल गर्नुपर्छ भनेर। तर तपाईँलाई जुन कुराहरू दिएको छ नि, यो कुरालाई तपाईँले कसरी ह्यान्डल गर्नुहुन्छ त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो हैन। जब अब उनीहरू एलिमेलेक, नाओमी, महलोन र किलोन उनीहरूको दुईटा उनीहरूको आफ्नो आफ्नो श्रीमतीहरूसँग है जब मोआबमा आए, मोआब भनेको के हो? वाट फादर है। अब हेर्नुहोस् है, बाउ पनि मरे, महलोन पनि मरे, किलोन पनि मरे। कहाँ मरे? मोआबमा मरे है। भनेपछि अब त्यहाँ को रह्यो? नाओमी, रुथ र ओर्पा मात्रै रह्यो है। भनेपछि के हो? फादर इज गन। त्यो ठाउँमा वाट फादर, कस्तो खालको बाउ भन्ने मतलब के हो? बाउले डिसिसन लिन सक्ने क्षमता छैन, बाउले राज्य गर्न सक्ने क्षमता छैन, त्यहाँ रिलेसनसिप ठिक छैन, सुपरभिजन ठिक छैन, अर्डर ठिक छैन, हाउस ठिक छैन। त्यसले गर्दाखेरि के गरे? अब बाउ जति सबै मरेर गए। हाम्रो घरमा त बाउ मऱ्यो भने पनि छोराले जिम्मा लिन्छ नि, तर छोरा पनि मरेर गए। अर्को कान्छा छोराले त जिम्मा लिन्छ नि, त्यो पनि मरेर गए। अब त्यहाँ के रहे? फिमेल बडी मात्रै रहे। एउटा नाओमी विधवी भए, उनी दुईटा बुहारीहरू पनि विधवी भएर बसे। विधवा भनेको के हो थाहा छ? लस्ट अफ हेडसिप। उनीहरूले आफ्नो जीवनको के गरे? टाउको गुमाए। टाउको भनेको के हो थाहा छ? डिसिसन। यसले माइन्ड मेकअप गर्ने कुराहरू। टाउकोले के गर्ने गर्छ? हेर्ने गर्छ है। टाउकोमा के छ? मुख छ, बोल्ने गर्छ। टाउकोमा के छ? सुन्ने गर्छ। टाउकोमा के छ? दिमाग छ, सोच्ने गर्छ। त्यही कारण त प्रभु येशूले के गर्नुभयो? तिमीहरू उपवास बस्दाखेरि चाहिँ तिमीले के गर्ने गर? तिमीले के गर्ने गर? मुख धो हैन। मुख धो, मुख धो, मुख धो केले धुन्छ? विश्वमा कुनै पनि यस्तो ठाउँ छैन जुन ठाउँमा चाहिँ पानी बाहेक अरू कुराहरूले मुख धोस्। विश्वमा भएका सबै मानिसहरूले, इभन पशु पक्षीहरूले पनि चाहिँ मुख धुँदाखेरि के गर्छ? पानीलाई प्रयोग गर्छ। पानीले के देखाउँछ? परमेश्वरको वचन। बाइबलले पानी भनेको के हो? परमेश्वरको वचन, द वर्ड अफ गड है। यसको बारेमा थुप्रै कुरा छ, त्यो ठाउँमा जाँदिनँ है। वर्ड अफ गड, परमेश्वरको वचन। यसोले के भन्नुभयो? तिमीहरू उपवास बस्दाखेरि चाहिँ के गर? पानीले मुख धो। हामी क्याम्पस सोसाइटीमा धेरै उपवास बस्ने गर्थ्यौँ अनि हामीले यो खण्डहरू हामीले धेरै पढ्थ्यौँ है, धेरै अध्ययन गर्थ्यौँ। हामीलाई बारम्बार पढाइन्थ्यो, भनिन्थ्यो वक्ताहरूले है। अनि त्यति बेला पानीले मुख धो भनेपछि उपवास बसेको बेलामा चाहिँ घरिघरि बाथरुममा जाँदै पानीले मुख धो, बाथरुममा जाँदै पानीले मुख धो है। पानी भनेको के हो? मुख भनेको के हो? नहेमियाले के भने? राजाले के भने? ल राजालाई नहेमियाले दाखमती टक्राउन जाँदाखेरि राजाले नहेमियालाई के भने? ए नहेमिया, के भयो तिमीलाई? वाट्स रङ विथ यु है? होइन केही पनि भएको छैन। होइन, यो तिम्रो शरीरका कुराहरू होइन, तिम्रो बाहिर दुखाइको कुराहरू होइन, यो त तिम्रो भित्री के हो? त्यो मनको कुराहरू है। राजाले नहेमियाको जीवनमा के देखे? नहेमियाको अनुहारमा के देखे? मनको कुराहरू देखे, हृदयको कुरा देखे। यो फेस सोज यो हार्ट। तपाईँको अनुहारले के देखाउँदछ? तपाईँको हृदयले देखाउँदछ। तपाईँको अनुहारले के देखाउँदछ? तपाईँको मनमा भएका कुराहरू देखाउँदछ। तपाईँलाई बिरामी, म नेचुरोप्याथिस्ट पनि, म प्राकृतिक रूपमा उपचार पनि गर्छु। मसँग थुप्रै पेसेन्टहरू आउँछ, अनि उहाँलाई सबभन्दा पहिला म साइकोलोजिकली ट्रिटमेन्ट गर्छु। उहाँले जुनसुकै ठाउँमा दुखेको कुरा बताओस्, उहाँले दुखेको कुरामा बताउँदै गर्दाखेरि म उहाँको अनुहारमा अघि नै उहाँको डिजिज के हो, उहाँको समस्या के हो म पढिसकेको हुन्छ, उहाँले बताइसकेको हुन्छ। अनि उहाँले भनिराखेको हुन्छ, म सुनेको जस्तो मात्रै गर्छु, तर उहाँले सुन्नुभन्दा भन्नुभन्दा पहिला नै उहाँको डिजिज यो अनुहारमा आइराखेको हुन्छ है। डक्टरकोमा तपाईँ जानुहोस्, सबभन्दा पहिला डक्टरले के गर्छ? सुगर छ, आँखा
हेर्छ है। अनि तपाईँको अनुहारमा पुरा हेरिराखेको हुन्छ, तपाईँले बोलेको हुन्छ, तपाईँको बोलेकोले केही पनि असर पर्दैन, तर उसले अघि नै रेडी गरिसकेको हुन्छ है। तपाईँ मेडिकल स्टुडेन्ट हुनुहुन्छ भने, तपाईँ मेडिकल सम्बन्धी हुनुहुन्छ भने त्यो कुरो तपाईँलाई थाहा छ। राजाले नहेमियाको जीवनमा, नहेमियाको फेसमा के देखे, उसमा भएको मनको पीडालाई देखे। यसोले के भन्नुभयो, तिमीहरू उपवास बस्दाखेरि के गर, मुग्ध हो भने उहाँले पहिला क्लिन यो हार्ट, त्यसलाई मनलाई के गर, सफा गर, त्यसलाई हृदयलाई सफा गर होइन। त्यसपछि के गर, शिरमा तेल लगाऊ। शिर भनेको के हो, हामी त शिर भनेपछि केसमा मात्रै लाउँछ नि होइन। तेल लगाऊ भनेको के हो, शिरमा तेल लगाऊ, केसमा तेल लगाऊ भनेको छैन नि भाइ, के भनिन्छ भने एनोइन्ट यो हेड भनेर भनेको छ है अङ्ग्रेजी भाइहरू है। हेड भनेको के हो, यो माथि माथि हो होइन। हेड भनेको के हो, यहाँदेखि माथि। एनोइन्ट यो हेड भनेको के हो, एनोइन्ट भनेको के हो, अभिषेक भएर प्रभु मलाई अभिषेक गर्नुहोस् म ढल्छु भनेर भनेको होइन, म लड्छु भनेर भनेको होइन। अभिषेक गर्नु भनेको रिफ्रेस मी लर्ड है, टिच मी हाउ आई टु सी, मलाई सिकाउनुहोस् कि मैले कसरी देख्ने, मलाई सिकाउनुहोस् कि मैले कसरी सोच्ने, मैले सिकाउनुहोस् कि मैले के सुन्ने, मलाई सिकाउनुहोस् कि मैले के बोल्ने है। यो सबै कुराहरू केमा छ, हेडमा छ। भनेपछि एनोइन्ट योर माइन्ड, तपाईँले आफ्नो मनलाई के गर्नुहोस्, अभिषेकता राख्नुहोस्। उपवास बस्दाखेरि उपवास बसिराखेको हुन्छ, उतापट्टि उपवास पछि खाना छ कि के छ, चुरा पाएको छ, मासु पाएको छ, हाम्रो ध्यान सबै त्यतै हुन्छ है। वास्तवमा मण्डलीहरूमा उपवास प्रार्थनामा बोलाउनु भयो, मैले पहिला धेरै बोलाउँथेँ है। अनि पछाडि त लेख्न पनि थालेँ मण्डलीमा है, उपवासपछि चाहिँ खानाको व्यवस्था छ भनिसकेपछि त मण्डली सबै आउने है। उनीहरू उपवासमा आएको होइन, उपवास पछिको खाना खान लाग्यो। त्यसपछिबाट मैले यो कुरा काम गर्न छोडेँ है। अनि त्यसपछि उपवासपछि आउँदै गएँ मैले बिस्तारै खाना छोड्दै गएँ है। अब उनीहरूलाई थाहा भयो उपवासपछि खाना पाइँदैन रहेछ भन्ने कुरो थाहा भयो है। मान्छेहरू आउँदै थाले, बुढी मान्छेहरू मात्रै आउनु थाले बिचरा है। भनेपछि तपाईँको माइन्ड चाहिँ केमा सेट छ है, यो करेक्ट यो माइन्ड फर्स्ट। त्यसपछिबाट के, एनोइन्ट योर आइज, एनोइन्ट योर लुक्स, एनोइन्ट योर वाचिङ। के कुरा हेर्दै हुनुहुन्छ, के कुरा देख्दै हुनुहुन्छ, के कुरा सुन्दै हुनुहुन्छ, एनोइन्ट योर हियरिङ। जे कुरा सुन्दै हुनुहुन्छ विश्वासबाट आउँछ, सुनाइबाट आउँछ, घरिघरि के गर्छ, सुनाइबाट आउँछ। के कुरा घरिघरि सुन्दै हुनुहुन्छ। लकडाउनमा थुप्रै मान्छे मऱ्यो अरे, मैले भने के प्रभु मलाई रिपोर्ट नदेऊ न लकडाउनको है। बिहान बेलुका नानीहरू आउने यतिजना मऱ्यो अरे है, मिसेस आउने यतिजना भयो अरे, अरू बाबु आउने यतिजना आज त्यस्तो भयो अरे। मैले तिमीले जस्तो न्युज दिने थुप्रो एफएम छ, टिभी छ, सबैले त्यही न्युज दिइरहेछ भनेदेखि गिभ मी सम एक्स्ट्रा न्युज, मलाई कुनै नयाँ कुरा दियो है। आज कोरोनालाई यति मऱ्यो होइन, आज कोरोनालाई यति निको भयो भनेर यति मऱ्यो भन्ने त सबैले भनेको छ, तर निको कतिजना भएको छ, कतिजनाले त्यो सर्भाइभ गर्न सकेको छ, कतिजनाले कन्फर्म गर्न सकेको छ, कतिजना त्यो कोरोनाको रोगको बिचमा पनि चाहिँ उसले युद्ध गरेर खडा हुन सकेको छ, त्यो मलाई भन नि। हामी म कहिले पनि न्युज सुन्दैन, किनभने मलाई त्यो नकारात्मक कुरा सुन्न मन छैन। कतिजना मऱ्यो मलाई थाहा पनि छैन, ऊ मर्दै गर्छ। जो सर्भाइभ हुन सक्दैन मरिहाल्छ, जो कमाएर खान सक्दैन ऊ पनि मर्छ, जो रोगसँग लड्न सक्दैन त्यो पनि मर्छ। तर कोरोना ठुलो कुरो होइन भनेको होइन है। हेल्थ सेक्टरमा तपाईँ जानु भने तपाईँले आफ्नो हेल्थलाई तपाईँले आफ्नो मेन्टेन गर्नुपर्छ, याद गर्नुपर्छ, के कुरा खाने के नखाने तपाईँको आफ्नो विचार होइन। हालेलुया। त्यसले गर्दाखेरि हेडसिप, दे लस्ट द हेडसिप। उनीहरू सबैजनाले हेर्नुहोस्, दुईजना बुहारीहरूले पनि अनि नानी सासूले पनि के गरे, हेडसिप गुमाए। अब त्यहाँ डिसिसन लिन सक्ने कोही पनि छैन, कोही पनि छैन। देवले कहाँ थियो उनीहरू, हेर्नुहोस् हाउस अफ ब्रेडमा थिए, उनीहरू प्रशस्ततामा थिए, तर उनीहरू के भयो, अलिकति दुःखसँग नसकेको कारणले है। गड इज किङ। एलिमेलेकले ईश्वरीय तरिकाले निर्णय लिन नसकेको कारणले प्रशस्तताको भण्डारबाट ठाउँबाट आए वाट फादर, जहाँनिर चाहिँ डिसिसनै लिन नसक्ने, जहाँनिर चाहिँ उनीहरूले केही पनि गर्न नसक्ने त्यस्तो ठाउँमा आए। फलस्वरूप के भयो, तिनैजना घरमा भएको मेल बडी जो चाहिँ हेडसिप हो, जसले डिसिसन लिन सक्छ, जसले चाहिँ वंशलाई अगाडि बढाउन सक्छ, जसले चाहिँ राज्यलाई अगाडि बढाउन सक्छ है। दे लस्ट द सन्स इन द हाउस, सन्स वर डेड। अब यो हामीले मण्डलीमा हामीले हेऱ्यौँ भने, हाम्रो आत्मिक जीवनमा हामीले हेऱ्यौँ भनेदेखि
वी हेभ च्यालेन्जेस। हामीलाई आर्थिक कुराहरूमा, भौतिक कुराहरूमा, आत्मिक कुराहरूमा, शारीरिक कुराहरूमा थुप्रै थुप्रै च्यालेन्जेस छ। तर परमेश्वरलाई धन्यवाद होस् कि उहाँको त्यो च्यालेन्जेसको बिचमा पनि, त्यो चुनौतीहरूको बिचमा पनि परमेश्वरले हामीलाई उहाँले प्रशस्त अनुग्रह गर्नुभएको छ। आमेन, हालेलुया। अब हामीले त्यहाँनिर हामीले हेर्यौँ भनेदेखि दुईजना बुहारीहरू र एकजना सासू मात्रै रहे। अब सासूले एक दिन के भने बोलाएर भने, ए बुहारीहरू, तिमीहरू जवान छौ, यु आर स्टिल यङ है, मेरो छोराहरू पनि मरे, मेरो श्रीमान पनि मरे, अब मैले अर्कोसँग बिहा गरेर मैले तिमीहरूलाई छोरा जन्माएर तिमीहरूलाई मैले बुहारी बनाएँ भने पनि है तिमीहरूको उमेर गइसकेको हुन्छ, मबाट यो कुरा सम्भव छैन। त्यस कारणले गर्दाखेरि म तिमीहरूलाई अप्सन दिन चाहन्छु, बेटर यु गो अन योर ओन वे, तिमीहरू आफ्नो बाटो लाग है। ओर्पाले त सुन्ने बित्तिकै थ्याङ्क यू सासूमा अरे हिँडिहाल्यो है, थ्याङ्क यू सासू। ओर्पा भने के हो थाहा छ? क्लाउड। ओर्पा भनेको के हो? क्लाउड है। ओर्पा भनेको के हो? नेक, घाँटी है, घाँटी। ओर्पा भनेको के हो? घाँटी। घाँटीले के गर्छ हजुर? मुटु बटाल्छ नि होइन है। सजिलो घाँटी छ भने मुटु बटालिन्छ हो, पछाडि हेर्नुपर्छ, पुरै हेर्नुपर्छ है, साइडमा हेर्नुपर्छ। तर घाँटी छ भने के हुन्छ? सजिलोसँगले गर्छ है। ओर्पाले मौका लिइहाल्यो, उसको नामै घाँटी हो, उसको नामै क्लाउड हो। क्लाउड भने के हो? बादल। बादल कहाँ आउँछ? एकछिन त्यहाँ झुम्म लाग्छ, अलिकति हावामा के हुन्छ त्यो बादल म फेरि हेर्छु भन्ने पाउँछ? पाउँदैन। ओर्पा भनेको त्यस्तै हो। मण्डलीमा ओर्पा थुप्रै हुन्छ है, मौका लिनको लागि है, अपर्च्युनिटी लिनको लागि। मण्डलीमा पास्टरबाले केही गरुन्जेलसम्म पास्टरबा हजुर जयमसी हजुर तपाईँले मेरो बाबा हुनुहुन्छ भनेर अङ्ग लगाएर ए कति किस खान्छ जुन चाहिँ मेरो सार्वजनिक जीवनमा खाएकै छ। Opportunist. They seems like oh they are a real son, they are a real believer in the house of God. परमेश्वरको घरमा, परमेश्वरको भवनमा, मण्डलीमा उनीहरू साँच्चै नै छोरा जस्तो। अब यो बादलले पानी झारेर वृष्टि ल्याउँछ है, उन्नति हुन्छ है, हामी त आशा गर्छौँ नि होइन। तर सर मैले धेरै हेरेको छु जसमाथि मैले आशा राखेँ, जुन मानिसहरूमाथि, जुन छोराहरूमाथि अब यसले गर्छ है, अब यसले वृष्टि ल्याउँछ है, हामीलाई पानी दिन्छ, उब्जनी हुन्छ है, उन्नति हुन्छ है भनेर मैले आशा राखेँ नि। भले गरेर हावा आगो आएपछि त छैन, बादल त कता हो कता, फिनिस गन है। अब के गर्ने? त्यत्रो लगानी गरेँ, त्यो माथि त्यस्तो फलोअप गरेँ, कति दुःख गरेँ। प्रभुले भन्नुभयो तेरो मान्छे हो र त रुन्छस्, त्यो मेरो मान्छे हो है। है तेरो मान्छे होइन, मण्डलीतिर होइन, सेवकातिर होइन, द्याट्स मी, त्यो मेरो। ए हुन्छ प्रभु, आफ्नो ठिक हुन्छ। अझै त्यस्तो बादलहरू ल्याउनुहोस्, म तयारी गर्दै पठाइदिन्छु। आउँछ जान्छ, आउँछ जान्छ सर है। दे टेक द अपर्च्युनिटी है। मेरो भण्डारमा हुन्जेलसम्म उनीहरूले खान्छ, सिद्धिएपछि ल बाबा खानुहोस् है भनेर आउँदैन है। ए अब त्यसले दिन सक्दैन है, यो त नाउमी भयो, खत्तम भयो है। मुआबमा आछ अनि अब नाउमीसँग के रहेर विधवा छ, जिरो छ नाउमी है। अब यसले केही पनि दिन सक्दैन। सी गोज अन द ओन है। ओर्पा अब आफ्नै बाटो लागेको मौका दिने, उसले मुन्टो बटालिदिने है। हुन्छ हुन्छ बाई बाई हुन्छ, मुन्टो बटालेर द्याट्स ओर्पा इन द हाउस अफ गड, मण्डलीमा है। सायद यहाँ कतिजना ओर्पा बस्नु भएको छ होला भन्नु त म भन्दैन है। तर ओर्पाहरू मण्डलीमा नआओस् पनि भन्छु म है। हाम्रो दुःख मात्रै हुन्छ, हामीलाई गाह्रो मात्रै हुन्छ है, हामीलाई आशा मात्रै हुन्छ। हामी जोसिएर प्रभुको सेवा गरिरहेको हुन्छौँ, ओर्पाहरूले यति दुःख हुन्छ है। अनि तर अब के भने रुथ, त्यहाँनिर रुथ भनेको के हो? रुथ भनेको फ्रेन्ड, एसोसिएट है, भिजन अनि भ्यू। रुथ भनेको के हो? एसोसिएट, फ्रेन्ड, भिजन, भ्यू। फ्रेन्ड भनेको मित्र। यसोले भन्नुभयो है, आजदेखि तिमीहरू मेरो दास होइनौ, तर तिमीहरू के हो? मेरो मित्र। हामी फ्रेन्ड है। साथीहरू जहाँ जाँदाखेरि साथीहरू के हुन्छ? मेरो एकजना नानी छ है, त्यो नानीलाई कुनै स्टाफलाई नानी त्यो त्यहाँ गएर जान्छ, ब्याङ्क गएर आएछ, तर बाबा कोसँग जाने भन्छ, तँ एक्लै जान, तेरो काम त आफै गर भन्थ्यो। नानी बाबा फलाना लान्छु नि भन्छ। ए है, एक्लै जान सक्दैनस् है, तँ एक्लै जान सक्दैनस्, म फलाना लान्छु नि, उसलाई लिएर जान्छु नि भन्नुहुन्छ। फ्रेन्ड, साथी है, सँगै नछोड्ने, साथ कहिले पनि नछोड्ने है। रुथको नाम के हो? फ्रेन्ड।
रुथको नाम के हो? एसोसिएट। रुथले के भने नाउमीलाई हुन्छ है, ओर्पाले गइहाल्यो तर सासूमा है, म त तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु, आई फलो यु एज अ फ्रेन्ड, हैन? अनि तपाईँ जहाँ मर्नुहुन्छ म त्यही मर्छु है, आई एम एसोसिएटेड विथ यु, किनभने तपाईँ बिना म केही पनि गर्न सक्दिनँ, हैन? तपाईँको मानिसहरू मेरो मानिस, तपाईँको प्रजाहरू मेरो प्रजा, तपाईँको परमेश्वर मेरो परमेश्वर, र तपाईँ बाहेक म केही पनि गर्न सक्दिनँ। एसोसिएसन, प्रेम, मण्डलीमा तपाईँको आत्मिक बुवासँग, तपाईँको पास्टरसँग तपाईँको सम्बन्ध विश्वासी भएर होइन, तपाईँ विश्वासी भएर आउनुभयो, अब तपाईँले आफूलाई अपग्रेड गर्नुपर्छ। हाउ टु बिकम अ सन, यु हेभ टु प्र्याक्टिस द सनशिप इन द हाउस अफ गड। मण्डली, त्यो मण्डली पास्टरले दुःख गरेर रोएर प्रार्थना गराएर बनाइदिनु भयो। अब त्यो मण्डलीलाई कसरी सम्हाल्ने र कुन जिम्मेवारी तपाईँको हो भन्ने कुराहरू तपाईँले परमेश्वरमा खोज्नुपर्छ। तपाईँ कुन ठाउँमा फिट हुनुहुन्छ खोज्नुपर्छ। ओर्पाले जस्तै अब देन्जेल खायो, दिन सकिसकेपछि सोर्सहरू सिद्धिएपछि अब म चाहिँ बाटो लाग्छु है भनेर तपाईँले मौका लिने मुन्टो बटाएको होइन। रुथ जस्तै हुन सक्नुपर्छ। बाउ सँगसँगै, चाहे बाउमा होस् या नहोस्, तपाईँलाई थाहा छ रुथले कतिवटा डिसिसन लिँदैछ जब नाओमीमा केही पनि छैन है। ओर्पाले देख्यो, ओर्पा त साइड लागिहाले, बाटो लागिहाले। सी वाज अ क्लाउड, सी वाज वाइप्ड आउट विथ विन्ड्स। त्यति बेला अब हावाले झोक्काले उसलाई बगाएर लगिहाले, कता लगे थाहा छैन। त्यसपछि ओर्पाको नामै छैन, इतिहासमै नाम छैन, परमेश्वरको वचनमै नाम छैन, बाइबलमै उसको नाम छैन। हेलो, आमेन। कता गयो थाहा छैन। त्यही तपाईँले मौका लिएर तपाईँ आफ्नो बाटो लाग्नुहुन्छ नि, तपाईँलाई याद छ, तपाईँले यु आर लुजिङ योर रेपुटेसन इन द बुक अफ लाइफ। तपाईँको जीवनको पुस्तकमा तपाईँले कमाउनु भएको जुन रेपुटेसन छ नि, यो लुजिङ। तर रुथले के गरे, तपाईँ जहाँ जानुहुन्छ म त्यही जान्छु, तपाईँ मर्ने, तपाईँ जहाँ मर्नुहुन्छ म त्यही मर्छु, तपाईँ जहाँ गाडी हुन्छ म त्यही गाडी, म त कहीँ पनि जान्छु। रुथले भने, ए बाबु तिमी जाऊ न, तिमी जवान छौ, तिमी श्रीमान पाउँछौ है, तिमी बिहा गरेर राम्रोसँग गरेर जाऊ, तिम्रो आफ्नै माइतमा जाऊ, म आफ्नोमै फर्केर जाऊ न तिमी भनेर। हुँदैन, म तपाईँलाई छोड्दिनँ। किन छोड्दिनँ होला भने हर नेम वाज के हो, रिजन। नाओमीकोमा अहिले पो केही पनि छैन त, तर नाओमीमा के छ भन्ने कुराहरू उसले बाहिरी रूपमा होइन, तर नाओमीको भित्र भएको विजन, दर्शन, बोझमा उसले के गरेका थिए, देख्न सकेका थिए। मैले यो मान्छेलाई पछ्याएँ, इफ आई फलो दिस म्यान टुडे, इफ आई फलो दिस नाओमी टुडे, मेरो डेस्टिनेसन, मेरो भविष्य के हुनेछ, त्यहाँ हुनेछ। जुन मेरो भविष्यबाट के हुनेछ, अब संसारकै मुक्तिदाता के हुन्छ, जन्मन सक्छ। हैन? सो आज तपाईँ जवानी हुनुहुन्छ, यो समयमा तपाईँले धेरै कुराहरूको निर्णय लिनुपर्छ। त्यो निर्णय लिने सम्बन्धमा एउटा महत्त्वपूर्ण कुरो निर्णय चाहिँ के हो भने, तपाईँले आफ्नो जीवनमा कुन मानिसलाई तपाईँ पछ्याउनुहुन्छ। परमेश्वरलाई त पछ्याउनुहुन्छ, येशूलाई त पछ्याउनुहुन्छ। मलाई आई हेभ नो डाउट तपाईँले गर्नुहुन्छ त्यो कुरो। तपाईँले परमेश्वरलाई एकदमै धेरै प्रेम गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, तर हु डु यु फलो, तपाईँले कसलाई पछ्याउनुहुन्छ, यो पनि के हो, तपाईँको निर्णय हो। जब तपाईँले त्यो मानिसलाई, त्यो परमेश्वरले तपाईँलाई पास्टर तिमोथी दिनुभएको छ है, उहाँको जीवनमा परमेश्वर दिनुभएको दर्शनलाई, उहाँको जीवनमा परमेश्वर दिनुभएको बोझलाई, उहाँको जीवनमा परमेश्वरले राख्नुभएको त्यो उद्देश्य र योजनालाई तपाईँले आज देख्नु भएर त्यो उद्देश्य पास्टर तिमोथीलाई पछ्याउने होइन। म भन्छु मान्छेलाई नपछ्याउनुहोस्, डोन्ट फलो एनी म्यान, तर त्यो मानिसभित्र परमेश्वरले राख्नुभएको उद्देश्य, योजना, दर्शन, बोझलाई तपाईँ पछ्याउनु भयो भनेदेखि यु विल नेभर फेल। तपाईँ कहिले पनि तपाईँ असफल हुनु। आज धेरैजना मानिसले मण्डलीमा के गर्छ, मिसनलाई हेरेर पछ्याउँछ, ठुलो चर्चलाई हेरेर पछ्याउँछ, ग्यादरिङलाई हेरेर पछ्याउँछ, यतिजना चर्च छ, यतिजना विश्वासी छ भनेर पछ्याउँछ। म भन्छु तपाईँ दुईजनाले मात्रै पनि पछ्याउनुहोस्, तर मानिसलाई होइन, भौतिक कुराहरूलाई होइन,
परमेश्वर राख्नुभएको भित्र दर्शनलाई हेरेर मेरो म मण्डलीमा यदि कसैलाई भौतिक कुरा चाहिएको छ भने बाबु त्यो चर्चमा पाइन्छ, जब त्यहाँ ठुलो चर्च छ, म मान्छेको नम्बर पनि दिन्छु, नम्बर पनि दिएर पठाउँछु, म ट्याक्सी भाडा पनि दिएर पठाउँछु। आई डोन्ट निड दोज काइन्ड अफ पिपल इन माइ चर्च। तर मलाई त कस्तो चाहिन्छ, त्यो भिजन समझमै रुट जस्तो भएर अन्तिमसम्म गाडी नगरे पनि म त्यहाँ गाडी नगरे पनि होइन। हालेलुया। रुट भनेको के हो? अब तपाईँले हेर्नुहोस्, गड इज किङ एलिमेलिक, डिलाइट एन्ड स्विटनेस नाउमी। त्यसपछि महलन भने के हो? म्यान अफ सिकनेस, नकारात्मक कुराहरूलाई लिने इज डेड। डेड आज मर्दैन, भोलि मर्दैन, तर एक दिन निश्चित छ हि हेज टु डाई। त्यो नकारात्मक कुराहरू लिने मान्छे के भन्छ? मर्नै पर्छ। मैले श्राप दिएको होइन, आशिष गरेको, मर्नै पर्छ। किनभने परमेश्वरको राज्यमा नकारात्मक कुराहरूले राज्य गरेको होइन। त्यसपछि एउटा किलोन भनेको के हो? म्यान अफ द इन्ड, है, म्यान अफ फाइनलिटी। उसकोमा केही पनि टिक्दैन, हि क्यानट मल्टिप्लाई। उसले मल्टिप्लाई नै गर्न सक्दैन। उसमा भएको दान वरदान ज्ञान र बुद्धि अरूलाई दिएर मल्टिप्लाई नै गर्न सक्दैन। हि हेज टु डाई। ऊ मर्नै पर्छ होइन। तपाईँलाई कस्तो लाग्छ? जुन कुरोलाई फल फलाउँदैन, तपाईँले बारीमा लगाएको रुखले फल बिरुवाले फल फलाएन भने तपाईँ के गर्नुहुन्छ? हजुर, यसोले पनि हरेक नफल्ने रुखहरूलाई के गर्नुहुन्छ? जराबाट उखालेर फालिदिनुहुन्छ। हरेक फल नफल्ने हाँगाहरूलाई के हुन्छ? काटेर आगो जलाउनुहुन्छ। सेम प्रिन्सिपल। होइन। इफ यु क्यानट मल्टिप्लाई, इफ यु आर किलोन इन द हाउस अफ गड, यदि तपाईँ चाहिँ मण्डलीमा किलोन जस्तै हुनुहुन्छ, म्यान अफ किङ, तपाईँले कुनै कुरा मल्टिप्लाई गर्न सक्नुहुन्न, तपाईँलाई दिएको छ, वचन दिएको छ, प्रचार गरिएको छ, शिक्षा दिएको छ, तर तपाईँबाट मल्टिप्लाई नै हुन सक्दैन भने है, यु हेभ टु डाई। तपाईँ मर्नुपर्छ। मैले मान्ने होइन, द डे विल कम, है, अनिकालमा आउँछ, घटीकमीमा आउँछ, कष्टमा आउँछ, पीडामा आउँछ, लकडाउन हुन्छ, कोरोना आउँछ, कुनै पनि कारण हुन्छ, तर होइन प्रभु, आई वान्ट टु डु दिस, आई वान्ट टु डु समथिङ। प्रभु तपाईँको राज्यमा, तपाईँको दिनुभएको बोलावटमा, तपाईँले दिनुभएको अभिषेकमा, त्यो अनुग्रहमा म केही गर्न चाहन्छु। हेल्प मी लर्ड। प्रभु मलाई सहायता गर्नुहोस्। गिभ मी द ग्रेस। प्रभु मलाई त्यो अनुग्रह दिनुहोस्, प्रभु मलाई त्यो सामर्थ्य दिनुहोस् भनेर तपाईँ तयारी हुनुहुन्छ भनेदेखि गड इज ग्रेसियस। तपाईँको कमजोरी, तपाईँको दुर्बलता, तपाईँ जस्तो हुनुहुन्छ त्यही अवस्थामा नै परमेश्वरले तपाईँलाई उहाँको सामर्थ्यले प्रयोग गर्न सक्नुहुन्छ। होइन। हालेलुया। मैले यो मेरो जीवनमा अनुभव गरेको कुरा हो। जब रुथले त्यो कमिटमेन्ट गरे, म तपाईँलाई पछ्याउँछु, म छोड्दिनँ, जस्तो सुकै अवस्थामा आए तापनि म तपाईँ जाने ठाउँमा म पनि जान्छु, तपाईँ जे खानुहुन्छ म त्यही जान्छु। अनि रुथको पछि पछि लागे। उनीहरू कहाँ फर्केर आए? बेथलेहममा फर्केर आए। बेथलेहम भने के हो? फेरि रोटीको सहरमा। हेर्नुहोस् है, तपाईँको वेयर डु यु लोकेट इट्स भेरी इम्पोर्टेन्ट। तपाईँ कुन चर्चमा जानुहुन्छ भन्ने कुराहरू होइन, तपाईँ कुन डाँडामा खडा हुनुहुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। परमेश्वरले अब्राहमलाई के गर्नुभयो? तेरो प्रिय छोरा, तेरो तैँले माया गरेको छोरालाई लगेर मोहरियाको डाँडामा गएर तैँले के गर? बलिदान गर। जहाँ डाँडामा गएर बलिदान गर भनेर भन्नु भएन। गड स्पेसिफाइड हिम वाट ही हेज टु डु। परमेश्वरले के गर्नुपर्छ अब्राहमले भन्ने कुरामा के भन्नुभयो? स्पेसिफिकेसन दिनुभयो। मोहरियाको डाँडामा गएर तपाईँ कुन डाँडामा हुनुहुन्छ भन्ने कुराहरू ठुलो कुरो होइन, तर त्यो डाँडा तपाईँलाई परमेश्वरले दिनुभएको डाँडा हो कि होइन त्यो चाहिँ ठुलो कुरो हो। तपाईँ कुन मण्डलीमा हुनुहुन्छ त्यो ठुलो कुरो होइन, तर तपाईँ परमेश्वरले दिनुभएको त्यो चाहिँ ठुलो कुरो हो। होइन। अब उनीहरू कहाँ गए? बेथलेहमबाट मोआबमा गए। मोआबमा समस्या आयो, है, सबै कुराहरू भताभङ्ग भए। उनीहरू फेरि फर्केर कहाँ आए? बेथलेहममा आए। होइन। आज धेरैजना मानिसहरू मोआबमै छ, जसको हेडसिप छैन, डिसिसन लिने क्षमता छैन, उनीहरूमा दर्शन छैन, भिजन छैन, उनीहरूले देख्न सक्दैन परमेश्वरका कुराहरू। म परमेश्वरलाई धन्यवाद दिन्छु, सरले अझै पनि चाहिँ है थुप्रो थुप्रो कुराहरू बाँड्नुहुन्छ, हेर्नुहुन्छ है। अहिले पनि चाहिँ राज्यको निम्ति सुसमाचार सुनाउनको निम्ति मानिसहरूको वास्तालाई फिक्री गर्नको लागि उहाँले अझै पनि छ। सरले जे गर्नुभएको छ मैले त्यो गर्न सकेको छैन है।
परमेश्वरले त्यो कुराहरू उहाँलाई सरलाई दिनुभएको छ। त्यो भिजन देख्न सक्ने, त्यो दर्शनमा लाग्न सक्ने जब मानिसलाई पछ्याउनुहुन्छ नि, यु विल कम ब्याक। कहाँ हुनुहुन्छ? रोटीको सहरमा हुनुहुन्छ। यु विल कम ब्याक टु द हाउस अफ ब्रेड। त्यो बेथलेहममा हुनुहुन्छ। वाट ह्यापन्स व्हेन यु कम ब्याक? जब तपाईँ बेथलेहममा आउनुहुन्छ के भन्नुहुन्छ? तपाईँलाई थाहा छ प्रिय, तपाईँ निराशा हुनुहुन्न, त यु हेभ टु वर्क। तपाईँ बेथलेहममा आउनुहुन्छ, सबै कुरा प्रभुमा आउनुहोस्, सब कुरा ठिक हुन्छ। म त भन्छु प्रभुमा आउनुहोस्, केही पनि ठिक हुँदैन, केही पनि ठिक हुँदैन। प्रभुले तपाईँलाई केही पनि ठिक गर्नुहुन्न। प्रभुले तपाईँलाई गाइडलाइन दिनुहुन्छ, तपाईँ आफै गर्नुहोस्। आमेन आमेन। तपाईँ चर्चमा आउनु बित्तिकै सबै कुरा ठिक हुन्छ, द्याट्स अ लाई। त्यो झुट हो। त्यो परमेश्वर वचनमा केही पनि लेखेको छैन संसारमा तिमीलाई दुःख हुन्छ। हेलो आमेन। तर त्यो दुःखमा पनि परमेश्वरले के गर्नुहुन्छ? अनुग्रह गर्नुहुन्छ, जुन अनुग्रहको कारणले हामी के हुन्छौँ? भोलि सफल हुन्छ। आज मण्डलीले सुसमाचार सुनाउँछ, मण्डलीमा आउनु सब कुरा ठिक हुन्छ। म त भन्छु मण्डलीमा आउँछ केही पनि ठिक हुँदैन। यहाँ त तपाईँले कमाकोबाट दशांश दिनुपर्छ, भेटी दिनुपर्छ, होइन, एउटाले अर्कोलाई आदर गर्नुपर्छ, शत्रुलाई पनि प्रेम गर्नुपर्छ, है। अनि कहाँ यो है बाहिर मानिसहरूलाई मण्डलीमा आएर सबै कुरा गर्नु कहाँ सजिलो हुन्छ? हुँदैन है, केही पनि ठिक हुँदैन। तर जुन गाइडलाइन तपाईँलाई दिन्छ नि, त्यो गाइडलाइनलाई र त्यो डिरेक्सनलाई र त्यो इन्स्ट्रक्सनलाई फलो गर्नुभयो भने हे थाहा छ यु हेभ समथिङ। हैन, नाओमीको पछि रुथ लाग्दाखेरि नाओमीलाई सबै कुरा ठिक भएन है। रुथ आफै नै के गर्नु पर्यो? सिलाबाला खोज्न जानु पर्यो। नाओमीले ए मलाई भोक लाग्यो छ, सिलाबाला खोजेर लिएर आइज भनेन है। बाउले कहिले पनि भनेन, नाओमीले कहिले भनेन। रुथले के भने? म त्यो खेतमा गएर के गर्छु? सिलाबाला खोजेर ल्याउँछु भनेर है। रुथले निश्चय गरे। रुथ आफै नै यति भए। यहाँ त के गर्नुपर्छ विश्वासीलाई त है, विश्वासीलाई के गर्नुपर्छ? ल आज चर्च है, आज सङ्गति आउने होइन है। अनि आएन भने किन आएन? आएन भनेदेखि के हुन्छ? सोधेन भनेदेखि पास्टरबाट त यति घमण्डी भएको है, हामीले त सोध्दा पनि सोधेन। सधैँ सोध्नुपर्ने, सधैँ भन्नुपर्ने, सङ्गतिमा बोलाउनु पर्ने, आराधनामा बोलाउनु पर्ने। ए रुथ टु द इनिसिएट। रुथ आफै नै इनिसिएट गरे। आज मण्डलीमा त्यही बानी लगाएको छ विश्वासीलाई। मेरो चर्चमा पनि आउँछ, ए फलाना चर्चमा जाँदा त हामीलाई पास्टर भेट्न आउँथ्यो भनेर है। किनभने उनीहरू त फुर्सदमै थिएन, तर पो भेट्न आउँछ। म त फुर्सदमा छैन। डोन्ट वेस्ट माई टाइम है। तपाईँलाई मण्डलीमा आउनुहुन्छ, सिकाउँछु। म हप्तामा 3 दिन क्लास गर्छु। मङ्गलबार क्लास गर्छु, बिहिबार क्लास गर्छु, शनिबार क्लास गर्छु। तपाईँ आउनुहोस्, वचन सिक्नुहोस्, फलो द डिरेक्सन। त्यो डिरेक्सन फलो गर्नुहोस्। अरू कुरा मैले केही पनि गर्नुहुन्थ्यो। मैले निको पार्दैन, परमेश्वरले निको पार्नुहुन्छ होइन। मैले काम गर्ने होइन, परमेश्वरले गर्नुहुन्छ। तर तपाईँ पास्टर आएन भनेर मन दुखाउँदै हुनुहुन्छ नि, यु आर वेस्टिङ माई टाइम। तपाईँले मेरो समय के गर्दै हुनुहुन्छ? बर्बाद गर्दै हुनुहुन्छ। डोन्ट वेस्ट माई टाइम। फलोअप गर्ने होइन, फलोअप गर्छु म उनीहरूलाई भेटघाट गर्न जान्छु। तर वेन यु फलो द डिरेक्सन, वेन यु फलो द इन्स्ट्रक्सन। अनि नाओमीले के गरे? रुथलाई इन्स्ट्रक्सन मात्रै दिए। नाओमीले रुथलाई के गरे? डिरेक्सन मात्रै दिए। लाइन अनि त्यहाँ जाँदाखेरि यसो है, यसरी तयारी भएर जाऊ है, आफ्नो शरीरलाई धोएर जाऊ। वास योर बडी, वास योर सेल्फ। कसरी जाने? तपाईँ अब बेथलेहममा गएर कसलाई भेट्नुहुन्छ? बोअजलाई भेट्नुहुन्छ। बोअज इज देयर। बोअज भनेको के हो? इन हिम द स्ट्रेन्थ इज। जसमा के छ? सबै कुरालाई ह्यान्डल गर्ने के छ? क्षमता छ। आमेन। यु विल सी द म्यान। जब तिमी त्यहाँ जान्छौ नि, त्यतिबेला जाँदाखेरि वास योर सेल्फ। तिमी धोएर नुहाएर पखालेर जाऊ है। तिमी जस्तो छौ त्यस्तै नजाऊ। यु हेभ टु प्रिपेयर। तपाईँले आफैलाई तयारी गर्नुपर्छ। एनोइन्ट योरसेल्फ। तिमीले आफूलाई अभिषिक्त बनाएर जाऊ, उच्च विचारहरू राखेर जाऊ। आजको दिनमा परमेश्वरले मेरो जीवनमा काम गर्दै हुनुहुन्छ भनेर जाऊ है। आजको दिनमा मण्डलीमा मलाई के दिन्छ होला भनेर आशा गरेर नजाऊ। बोअजलाई भेट्दाखेरि बोअजले मलाई 5 पाथी चाहिँ धान दिन्छ होला भनेर आशामा नजाऊ। आमेन। एनोइन्ट योरसेल्फ भनेको करेक्ट योरसेल्फ। एनोइन्ट भनेको तेल लिएर आएर, अभिषेक लगाएर ढल्ने, लडाउने, हाँस्ने, नाच्ने मात्र होइन। तर एनोइन्ट भनेको के हुन्छ? सबै कुराहरूको अब अभिषेक कहाँबाट आउँछ? माथिबाट आउँछ हैन। त्यो अभिषेकले नै तिमीमा भएको, त्यो अभिषेकले नै तिमीलाई के गर्ने रहेछ? सिकाउँछ भनेर बाइबलले भन्छ। एनोइन्ट भनेको के हो? करेक्सन गर्ने, रिफ्रेस गर्ने, जसको कारणले गर्दाखेरि हामी हरेक कुराहरूमा के गर्न सक्छौँ? सामना गर्न सक्छौँ। हामी ड्रेस योरसेल्फ
है तिमीले आफूलाई राम्रो कपडा लगाऊ। ड्रेसअप गर्नु भनेको के हो? कपडा भन्ने कुरा देखाएको छ, खास्टो भन्ने धार्मिकताका कुराहरू देखाउँदछ। आमेन। धार्मिकता भनेको के हो? ठिक विचारले जाऊ, गलत विचारले होइन। तिमीलाई म पठाउँदैछु बोअज सुतेको ठाउँमा। त्यही कति बेला? राति 12 बजी सासूले बुहारीलाई राति 12 बजी बोअज सुतेको ठाउँमा खलामा पठाउँदैछ। के भने सासूले बुहारीलाई धार्मिकताको कपडा परेर ड्रेसअप हेर्छ अनि है ठिक विचारहरू लिएर छ। हामी अनि कहाँ बस्नु? तिमी गएर त मैले तिमीलाई बसमा पठाएर बस सुतेको ठाउँमा गएर सुत्नु होइन नि है। मैले तिमीलाई त्यहाँ सुत्नु पठाएको होइन, बसको खुट्टामा गएर बस्नु। हेलो, कहाँ शरण लिने? हामीलाई त पठायो भने टाउको टेकिदिन्छ। हेलो, कसले भनेको? बाबाले भनेको है। कसले पठाएको? पास्टर बाबाले भन्नुभएको भनेर गएर खुट्टामा बस्न हम्बल साल है। पठाएको त मैले नै हो है, तर तिमी घमण्डी हो भनेको त होइन नि, गएर टाउकोमा बसेको भनेको होइन नि त। हामी मण्डलले आज विश्वासीले आज हामीले भन्यो भनेदेखि के गर्छ? फलानाको नाम लिएर है भयङ्कर भएर बसिदिन्छ, त्यो सर्टिफिकेट लिएर भयङ्कर भएर बसिदिन्छ, डिग्री लिएर भयङ्कर भएर बसिदिन्छ। म त पिएचडी गरेर आएको, म त एमडी गरेर आएको थिएँ। म भन्छु जति नै एमडी गरेर आएछ पनि यदि तिमी मेरो चर्चमा आउँछौ नि तिमी खुट्टामा बस्नुपर्छ। यहाँ टु हम्बल हेर्छ। हेलो, आमेन। यदि यो कुराहरू तपाईँले मैले सिक्यौँ भने, यदि कुराहरू तपाईँले मैले थाहा पाएँ भनेदेखि, यदि तपाईँले मैले यो कुराहरू जान्यो भनेदेखि, तपाईँले जुन कुराहरू छान्नु भएको छ जवान अवस्थामा जसलाई पछ्याउँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँको डेस्टिनी के हुन्छ? तपाईँको विधवापनबाट। विधवा भनेको केटीहरू मात्रै, महिला मात्रै विधवा हुन्छ भनेको होइन, पुरुष पनि विधवा हुन्छ है। विधवा भनेको के हो? हात भाँचिनु हो, पार्टनर खस्नु हो, सहयोगी नहुनु, एसोसिएट नहुनु है, साथी नहुनु, कुराकानी गर्ने नहुनु, सेयरिङ गर्ने नहुनु है। पुरुषहरू पनि विधवा हुन्छ है। तर यदि तपाईँले ठिक मान्छेलाई ठिक ठाउँमा त्यो अनुग्रहलाई पछ्याउनु भयो, जुन मानिस तपाईँलाई परमेश्वरले दिनुभएको छ, आज तपाईँलाई परमेश्वरले पास्टर तिमोथी अनि उहाँको विशेषता दिनुभएको छ र उहाँलाई तपाईँले पछ्याउनु भयो भनेदेखि निश्चित रूपमा परमेश्वरले तपाईँले जीवनमा राख्नुभएको उद्देश्य, परमेश्वरले तपाईँले जीवनमा राख्नुभएको अनुग्रह उहाँले आफ्नो दिनमा निश्चित रूपमा पुरा गर्नुहुन्छ। यो मेरो प्रार्थना छ परमेश्वरसँग। आज पवित्र आत्मा परमेश्वरले तपाईँहरूसँग व्यवहार गर्नुभएको छ। आज पवित्र आत्मा परमेश्वरले तपाईँहरूसँग बोल्नुभएको छ। आज पवित्र आत्मा परमेश्वरले नै तपाईँलाई त्यो भित्रबाट सामर्थ्य दिनुभएको छ। आज पवित्र आत्मा परमेश्वरले नै तपाईँको जीवनमा नयाँ काम गर्नुभएको छ। मेरो प्रार्थना छ अनि म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु कि र यो घोषणा गर्न चाहन्छु जसरी रुथले नाओमीसँग कमिटमेन्ट गरेर रुथको निर्देशन र डिरेक्सनलाई पछ्याउँदै रुथ चाहिँ बोअजको श्रीमती, बोअजको श्रीमती, बोअज भनेको द म्यान हु हेज द स्ट्रेन्थ। उसले सबै कुराहरू गर्न सक्छ। हिज गट द स्ट्रेन्थ। उहाँको उसमा के छ? सामर्थ्य छ। उसले सबै अप्ठ्यारो अवस्थाहरू पनि के गर्न सक्छ? सामान्य तरिकाले सुल्झाउन सक्छ। अनि बाइबलले भन्दछ अब रुथले के गरे? एउटा छोरो खाए। हामी जुन छोरो चाहिँ के भयो? जुन पुस्ताबाट के भए? अब ओबेद, अनि ओबेदबाट के आए? इसे, इसेबाट के आए? दाउद, दाउदको वंशबाट के आए? येशू ख्रीष्ट आउनुभयो। आमेन। प्रिय, आज तपाईँ र मेरो एउटा सानो डिसिसनको कारणले के गर्दैछ थाहा छ? परमेश्वरले तपाईँको मेरो निम्ति पुस्तालाई तयारी गर्नुहुन्छ। हि इज प्रिपेयरिङ द जेनेरेसन्स इन यु, विदिन यु। तपाईँको जीवनमा तपाईँभित्र परमेश्वरले चङ्गाइ ठुलो कुरो होइन, खाँचो घटेका पनि ठुलो कुरो होइन, तर त्योभन्दा पनि ठुलो कुरो तपाईँले के देख्नुहुन्छ भनेदेखि गड इज प्रिपेयरिङ जेनेरेसन्स इन यु एन्ड थ्रु यु। तपाईँको जीवनबाट भित्र परमेश्वरले पुस्तालाई तयारी गरिदिनुहुन्छ। आउनुहोस् हामी ठाउँमा खडा हौँ।